अब Samsung S22 Plus चाहिँ लन्च भइसक्यो छ नेपालमा हैन र यसको प्राइस छ 130,000 र एउटै भेरिएन्टमा मात्र आउँछ 8 256 GB स्टोरेज वाला भेरिएन्ट हैन अब यस्तो हेर्दा खेरि S21 Plus जस्तो नै देखिन्छ यो फोन हैन तर थोरै थोरै डिजाइनमा चाहिँ चेन्जहरु ल्याएको छ है सो फर्स्टमा चाहिँ यसको डिजाइन नै हेरौं अब फर्स्टमा हामी के नोटिस गर्न सक्छौं भन्दा खेरि हुन्छ नि यो फोन चाहिँ अलि फ्ल्याट छ के त्यसको मतलब के छ भन्दा जुन फ्रेम छ त्यो चाहिँ अलि फ्ल्याट छ पहिला भन्दा हैन पहिला चाहिँ अलि कर्वी फ्रेम थियो भने यसपाली चाहिँ फ्ल्याट छ प्लस फोन पनि अगाडि बढेर पुरै फ्ल्याट देखिन्छ S21 Plus चाहिँ अलिकति कर्वी जस्तो देखिन्थ्यो तर एजेसहरु चाहिँ अझै पनि कर्व नै देखेको छ यसमा हैन त्यसैगरी अर्को के छ भन्दा अब पछाडि हेर्दाखेरि क्यामेरा डिजाइन चाहिँ सेम देखिन्छ S21 Plus जस्तै तर के फरक छ भन्दाखेरि पहिला चाहिँ कन्ट्रोल कट भनेर चाहिँ यो जुन साइड फ्रेम छ त्योसँग ब्लेन्ड हुन्थ्यो भने यसपाली चाहिँ ब्लेन्ड हुँदैन यसपाली चाहिँ अलि माथि नै एन्ड हुन्छ यसको जुन यो क्यामेरा कट छ है अब मलाई चाहिँ पहिलाको डिजाइन मनपर्छ हैन अब त्यो चाहिँ अब आफ्नो प्रिफरेन्स हो है त्यसैगरी अब जुन हाम्रो नर्मल छ नि जुन पछाडिको फिनिस त्यो चाहिँ सिमिलर फिनिस नै दिएको छ यसपालि पहिला चाहिँ कुनै कुनैमा टु टोन डिजाइन आउँथ्यो भने यसपालि चाहिँ सिङ्गल टोन डिजाइन नै छ जुन यो स्पेसली ब्ल्याकमा चाहिँ होइन त्यसरी पछाडिबाट चाहिँ फिङ्गर प्रिन्ट्सहरू खासै देखिँदै यो कलरमा तर म्याट फिनिस राम्रो छ प्लस गोरा ग्लास पिक्टर्स प्लस प्रोटेक्सन पाउँछ हामीले यसपालि होइन त्यसरी अगाडिपट्टि नि गोरा ग्लास पिक्टर्स प्लस प्रोटेक्सन नै हो र अगाडिको डिजाइन हेर्ने हो भने चाहिँ अब पञ्च होल नै हो होइन र बेजल्सहरू चाहिँ अलिक पहिला चाहिँ स्लिम चाहिँ भएको छ है त्यसरी अब भोल्युमहरूको बटन्सहरूको कुरा गर्ने भने सेम प्लेसमै छ यो साइडमा हामीले बटन्सहरू पाउँछौँ त्यसरी तलपट्टि चाहिँ हामीले यसपी टाइप सी स्पिकर भइल्यो त्यसरी अर्को हुने सिम स्लट त्यसैगरी माइक पनि छ र स्पिकर चाहिँ यसमा डुअल स्पिकर सेटअप हो माथिपट्टि जुन इयरपिस छ त्यहाँ पनि सानो एकदमै लाग मजाले हालेको छ स्पिकर होइन अब स्पिकरको र स्पिकरको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब यो सानो भए पनि जुन स्टिल स्पिकरको जुन ओभरअल इफेक्ट छ त्यो चाहिँ राम्रै छ एकदम दामी चाहिँ भन्दिनँ तर लाइक ठिकै हालेको छ क्वालिटी चाहिँ अब डिस्प्लेको त कुरा गर्न पर्दैन होइन हामीले स्यामसङबाट त दामी नै डिस्प्ले एक्सपेक्ट गर्छौँ र S22 प्लसमा नि सेम नै छ होइन अब यसपालि चाहिँ के छ भन्दाखेरि 6.6 इन्चको डिस्प्ले दिएको छ जुन चाहिँ पहिलाभन्दा चाहिँ अलिकति सानो कम्पेयर टु S21 प्लस होइन अब इमेज क्वालिटी अति नै दामी छ एकदम भाइब्रेन्ट छ तपाईँले मिडिया कन्जम्सनको लागि बेस्ट नै छ होइन त्यसै गरी HDR, HDR10+, HLG सबै सपोर्ट गर्छ यसले अब इम्प्रुभमेन्ट चाहिँ स्यामसङले के भनेको छ भन्दाखेरि S22 प्लस र S22 अल्ट्राको चाहिँ जुन पिक ब्राइटनेस छ त्यो चाहिँ 1750 nitsम्म जान्छ भनेको छ जुन चाहिँ लाइक स्मार्टफोनमा अहिले हाइएस्ट नै हो होइन अब के छ भन्दाखेरि यो कुरा चाहिँ अन पेपर दामी सुनिए पनि हामीले रियल लाइफमा त्यति नोटिस चाहिँ गर्न सक्दैनौँ हल्का चाहिँ अलिकति ब्राइटनेस बेटर हो जस्तो चाहिँ फिल चाहिँ हुन्छ तर होइन त्यसै गरी भिजन बुस्टर टेक्नोलोजी भन्ने पनि इन्ट्रोड्युस गरेको छ जसले गर्दा चाहिँ के भन्छ एम्बियन्ट लाइट लाइक इन्भाइरोमेन्टको जुन एम्बियन्ट लाइट अनुसार चाहिँ हुन्छ नि यसले चाहिँ बेस्ट डिस्प्ले जुन ब्राइटनेस चाहिँ आफै डिटर्माइन गर्छ विच इज गुड होइन त्यसै गरी अब डिस्प्लेमा हामीले अर्को कुरा चाहिँ के पाउँछौँ भन्दाखेरि अल्ट्रासोनिक फिङ्गर प्रिन्ट युज गरेको छ जुन चाहिँ एकदमै मजाको छ मजाले चल्छ कुनै पनि इस्युजहरू छन् लाइक पहिलाको जुन इटरेसनको डिभाइसहरू छ त्योभन्दा चाहिँ बेटर क्वालिटीको दिएको छ यसपालि त्यसै गरी अब यो डिस्प्ले चाहिँ हाई रिफ्रेस रेट डिस्प्ले पनि हो 120Hz रिफ्रेस रेट होइन त्यसै गरी अब यसमा चाहिँ के एउटा कन्फ्युजन क्रिएट भएको थियो भन्दाखेरि स्यामसङले फर्स्ट लन्च हुँदाखेरि S22 र S22 प्लसमा नि 10Hzसम्म चाहिँ ड्रप हुन्छ भनेर भनेको थियो लोएस्टमा होइन स्ट्याटिक हुँदाखेरि तर पछि फेरि 48Hz भन्यो तर हामीले टेस्ट गर्दाखेरि चाहिँ के पायौँ भन्दाखेरि यसको लोएस्ट चाहिँ S22 प्लसमा हामीले 24Hzसम्म ड्रप भएको चाहिँ पायौँ जुन चाहिँ S22 अल्ट्रासँग म्याच गर्न जान्छ होइन विच इज गुड होइन लाइक ब्याट्री इफिसियन्सी अझै राम्रो हुन्छ सो जुन डिभाइस चाहिँ एकदम स्मुथ फिल हुन्छ हाई रिफ्रेस रेट भएको कारणले गर्दाखेरि र ब्याट्री पनि सेभ हुने भयो एज एक्सपेक्टेड स्यामसङको डिस्प्लेले त कहिले पनि डिसपोइन्ट गर्दैन सो तपाईँहरू पनि डिसपोइन्ट नगर्नुहोस् हामीलाई होइन सो तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको थियो बेल आइकन दिनुहोला फर नोटिफिकेसन्स अब लेट्स मुभ अन अब हार्डवेयरको कुरा गरौँ सो यसपालि चाहिँ फाइनली हामीले स्न्यापड्रागनको भेरिएन्ट पाइरहेको छौँ नेपालमा स्न्यापड्रागन 8Gen 1 युज भइरहेको छ 8GB ऱ्याम त्यसै गरी 256GBको चाहिँ इन्टरनल स्टोरेज दिएको छ यसमा अब यसको बेन्चमार्क स्कोर्सहरू मैले टेस्ट गरेको छ यो अनुसार छ होइन तपाईँले देख्न सक्नुहुन्छ अब के छ भन्दाखेरि लाइक पर्फर्मेन्स ओरिएन्टेड फोन होइन सो स्न्यापड्रागन 8Gen 1को बेस्ट स्कोर चाहिँ हामीले पाउँदैन यसमा स्याडली होइन तर के छ भन्दा रियल लाइफ अब हुन्छ नि हामीले बेसिक युज गर्दाखेरि त्यस्तो केही पनि इस्युजहरू केही पनि छैन नो ल्याग्स त्यस्तो केही पनि छैन होइन एकदम स्मुथ मजाको छ पर्फर्मेन्स तर के कुरा याद गर्नुहोस् भन्दाखेरि हामीले हुन्छ नि जस्तै 1 घन्टा जस्तो गेम खेलिसकेपछि अथवा तपाईँले 10-15 मिनट लगातार क्यामेरा चलाइरहनु भएको छ 4Kमा भिडियो खिचिरहनु भएको छ भने यो पछाडिको प्यानल अलिकति वार्म चाहिँ हुन्छ है सो त्यो एउटा कुरा चाहिँ नोटिस गर्नुहोस् र स्पेसली आउटडोर्समा इन्डोर्समा चाहिँ त्यस्तो खासै धेरै प्रब्लम आउँदैन
त्यसैगरी अब के छ भन्दाखेरि हामीले सिपी थ्रोटलिङ टेस्ट गर्दाखेरि एक घन्टाको टेस्ट गर्दाखेरि चाहिँ ग्रेजुअली चाहिँ डिक्रिज हुँदै जान्छ कि सिपी पर्फर्मेन्स अझ 10 मिनट्स पछि चाहिँ अब 80% र 90% काम गर्छ त्यसपछि 5 मिनट चाहिँ 80% काम गर्छ र फाइनली 45 मिनट पछि चाहिँ यसले एकदमै लो 60% मा थ्रोटल हुन जान्छ कि यो 60 त्यसपछि 60% मा सस्टेन गरेर हुन्छ पर्फर्मेन्स त्यो भन्दा माथि जाँदैन हैन र सेम टेस्ट चाहिँ हामीले S22 Ultra मा गर्दा चाहिँ S22 Ultra ले चाहिँ के छ भन्दाखेरि 70% र त्यो भन्दा हायर 80% मा चाहिँ सस्टेन पर्फर्मेन्स चाहिँ दिइरा हुन्छ सो आई थिंक कूलिंग ले गर्दाखेरि पनि हो हैन किनभने S22 Ultra मा चाहिँ बेटर कूलिंग छ यसमा सो S22 Plus को सस्टेन पर्फर्मेन्स चाहिँ Ultra को भन्दा अलि कम नै छ है अब त्यसैगरी अब अरु कुराहरु चाहिँ अब जस्तै गेमिङ मा पनि एक घण्टा जस्तो गेम खेलिसकेपछि चाहिँ हामीले यसको जुन अथवा बेन्चमार्क गरिसकेपछि म्याक्सिमम टेम्परेचर भने चाहिँ 55 डिग्री सेल्सियस सम्म चाहिँ पुगेको थियो अब गेमिङ को लागि चाहिँ हामीले PUBG मोबाइल टेस्ट गर्यौं अब फ्ल्यागसिप प्रोसेसर हो सो ग्राफिक्स यसमा अल्ट्रा एचडी सम्म जान्छ र फ्रेम रेट पनि अल्ट्रा अब मैले सुरुमा एचडीआर मा राखेर फ्रेम रेट एक्सट्रीम मा टेस्ट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एभरेज 56 एफपीएस दिइरहेको थियो एकदमै स्मूथ गेम प्ले थियो तर फोन भने अलि वार्म चाहिँ हुन्थ्यो त्यस्तै अल्ट्रा एचडी ग्राफिक्स मा फ्रेम रेट अल्ट्रा मा राख्दाखेरि चाहिँ एभरेज एफपीएस 40 जस्तो दिइरहेको थियो त्यसैगरी गेन्सिन इम्प्याक्ट कुरा नै हुन्छ यो चाहिँ अलि हेभी गेम हुन्छ हैन मिडियम डिफल्ट सेटिङ्स मा चाहिँ एभरेज 30 एफपीएस आइरहेको थियो र अलि लङ सेसन मा चाहिँ माइनस स्टटर्सहरु एक दुईचोटि फेस गरेको थियो र गेम प्ले ओभरअल चाहिँ एकदमै स्मूथ नै थियो त्यस्तो नोटिसेबल स्टटर्सहरु चाहिँ केही पनि थिएन तर अलिअलि लाइक फ्रेम ड्रप्सहरू चाहिँ देखिन्छ अब क्यामराजको कुरा गर्ने हो भने चाहिँ पोजिसनहरू केही पनि चेन्ज भएको छैन तर सेन्सर्सहरू चाहिँ अलिक नयाँ दिएको छ जस्तै यसपालि चाहिँ मेन सेन्सर चाहिँ 50 मेगापिक्सल्सको दिएको छ त्यसै गरी जुन टेलिफोटो लेन्स छ त्यो चाहिँ 10 मेगापिक्सल्सको र लास्टमा अल्ट्रा वाइड सेन्सर चाहिँ 12 मेगापिक्सल्सको दिएको छ त्यसै गरी अगाडिपट्टिको जुन सेल्फी सेन्सर छ त्यो चाहिँ 10 मेगापिक्सल पहिला जसरी नै दिएछ S22 प्लसमा चाहिँ के थियो भन्दाखेरि टेलिफोटो लेन्स चाहिँ 64 थियो त्यसै गरी मेन सेन्सर चाहिँ 12 मेगापिक्सलको थियो अब जुन यो यसपालि चाहिँ नयाँ सेन्सर दिएको छ 50 मेगापिक्सलको त्यसले चाहिँ यसपालि टेट्रा सेल भन्ने टेक्नोलोजी चाहिँ युज गर्छ होइन जसले गर्दाखेरि चाहिँ डिफल्ट इमेजहरू चाहिँ यसले चाहिँ 12 मेगापिक्सलको चाहिँ प्रड्युस गर्छ अब मेन क्यामरा चाहिँ पहिलाभन्दा अलिक वाइड छ र फोटोहरू चाहिँ राम्रै हुन्छ डिटेल्सहरू सबै मजाले क्याप्चर गर्छ र डाइनामिक रेन्ज पनि एकदमै राम्रो छ र फोटोजहरू चाहिँ कलरफुल पनि छ सार्पनेस पनि राम्रो छ होइन अब नेचुरलभन्दा चाहिँ अलिक बढी सेचुरेट जस्तो देखिन्छ तर इट्स फाइन कोही कोहीलाई चाहिँ नमन पर्न सक्छ होइन तर इट्स प्रिफरेन्स र फोकसहरू नि एकदमै राम्रोसँग गर्छ यसले त्यसरी नेचुरल बोके नै राम्रो छ र ओभरअल चाहिँ क्यामरा एकदमै सलिड छ अल्ट्रा वाइड क्यामरा त S21 प्लसमा पनि राम्रै थियो र मेन क्यामराबाट अल्ट्रा वाइडमा स्विच गर्दा त्यस्तो कलर डिफरेन्स नोटिस हुँदैन यसमा पनि कन्सिस्टेन्ट नै छ जुन चाहिँ राम्रो हो र फोटोहरूमा हल्का सार्पनेस चाहिँ अलिक कम देखिन्छ तर अल्ट्रा वाइडको लागि इट्स फाइन त्यसै गरी अब डिस्टर्सन नै राम्रो म्यानेज गर्छ होइन त्यस्तो एबनर्मल केही देख्दैन ओभरअल पनि अल्ट्रा वाइड निकै राम्रो छ अब टेलिफोटो लेन्सको कुरा गर्ने हो भने चाहिँ यसपालि चाहिँ नयाँ टेलिफोटो सेन्सर दिएको छ जुन चाहिँ 12 मेगापिक्सलको छ अब पहिला चाहिँ 64 मेगापिक्सलको थियो जसले चाहिँ 1.1x अप्टिकल जुम दिन्थ्यो र 3x मा चाहिँ क्रप गरेर चाहिँ हुन्छ नि 3x दिन्थ्यो होइन हाइब्रिड जुम दिन्थ्यो तर यसपालि चाहिँ ट्रु 3x अप्टिकल जुम नै दिन्छ जुन नयाँ सेन्सर छ त्यसले चाहिँ विच इज नाइस अब यो कुरा खासै त्यस्तो नोटिस चाहिँ हुँदैन होइन तर मैले चाहिँ के याद गरेर छुँदाखेरि एउटा चाहिँ के छ भने 3x सधैँ टेलिफोटो लेन्स नै युज हुन्छ भने चाहिँ छैन होइन डिभाइसले सिन हेरेर र आफैले अटोमेटिक 3x जुम गर्दा चाहिँ अप्टिकल जुमलाई नै क्रप गर्ने नै गरेको बेला बेला भयो र त्यो म्यानुअली टेलिफोटो लेन्समा चेन्ज गर्ने अप्सन चाहिँ छैन त्यसैले त्यो एउटा कुरा चाहिँ नोटिस गर्दा अलिक अनोइङ हुन्छ अर्को भने पिक्चर क्वालिटी कुरा गर्दा चाहिँ फोटोहरू एकदमै सार्प छ कलरहरू तिनटै लेन्समा एकदम कन्सिस्टेन्ट छ र तिनटामै राम्रो कलर दिन्छ र डिटेल्सहरू पनि एकदम राम्रोसँग क्याप्चर गर्छ यसले डाइनामिक रेन्ज राम्रै छ डिजिटल जुम चाहिँ यो क्यामराले 30x जान सक्छ होइन र 10x ठिकै हुने गर्छ अलिक सार्पनेस र डिटेल्सहरू कम भएको देख्न चाहिँ सकिन्छ र 30x चाहिँ फोटो एकदमै ब्लरी र ग्रेनी आउँछ तर पनि सर्टेन केसहरूमा चाहिँ युजेबल नै हुन्छ र अफकोर्स अप्टिकल जुम जति राम्रो हुँदैन तर पोस्ट प्रोसेसिङले धेरै राम्रो जब गर्छ अलिकति बेटर बनाउन लाइक वाइज 10 मेगापिक्सलको सेल्फी क्यामराले पनि डिसपोइन्ट गर्दैन सेल्फिजहरू लिँदा फोटोजहरू एकदम सार्प आउँछ डिटेल्स पनि राम्रो छ र डाइनामिक रेन्ज पनि एकदम राम्रो छ यसको र कुनै कुनै केसमा चाहिँ हाइलाइटहरू राम्रोसँग प्रोसेस नगरेकै हुन्छ होइन तर मेन सब्जेक्ट सधैँ निकै राम्रोसँग एक्सपोज हुन्छ र सेल्फी लिँदा स्यामसङले अटोमेटिकली फेसमा हल्का रिटच चाहिँ गर्छ जुन चाहिँ अब प्रिफरेन्स अनुसार मन पर्न सक्छ नमन पर्न सक्छ अब पोर्ट्रेट मोड पनि S22 प्लसको चाहिँ एकदमै राम्रो छ रियरबाट चाहिँ हामीले 1x अथवा 3x दुईवटा लेन्सको चाहिँ अप्सन हुन्छ 1x अलिक वाइड हुन्छ भने 3x चाहिँ सब्जेक्टलाई अलिकति मजाले टाइट फोकस गरेको हुन्छ र मलाई चाहिँ 3x नै मनपर्छ र सब्जेक्ट चाहिँ एकदम राम्रोसँग छुटाउँछ यो डिभाइसले होइन र एकदम इम्प्रेसिभ छ सानो सानो डिटेल्स मेन चाहिँ कपालमा चाहिँ फोरग्राउन्ड र ब्याकग्राउन्ड छुटाउन हल्का स्ट्रगल चाहिँ गर्छ होइन धेरै बिजी ब्याकग्राउन्ड भएको बेला तर हुन्छ नि लाइक नर्मल ब्याकग्राउन्ड छ भने चाहिँ एकदम इम्प्रेसिभ तरिकाले चाहिँ सब्जेक्ट सेपरेट गरेको हुन्छ विच इज भेरी नाइस अब स्यामसङले S22 सिरिजमा चाहिँ नाइटोग्राफी भनेर चाहिँ एउटा टर्म निकालेको छ बेसिकली हुन्छ नि नाइट इमेजहरू चाहिँ बेटर हुन्छ भन्न खोजेको र त्यही हो चाहिँ अब हुन्छ नि एक्सपोजर डिफ्रेन्ट एक्सपोजर लेभलमा चाहिँ खिच्छ र राम्रो फोटोजहरूलाई चाहिँ यसले स्टिच गरेको हुन्छ जुन चाहिँ हामीले S22 Ultra पनि सेम
सेम नै पाउँछौ लो लाइट कन्डिसनहरुमा पनि S22 प्लस ले चाहिँ राम्रो फोटोजहरु निकाल्छ हैन अब अटो मोडमा चाहिँ हामीले नाइट टगल गरेर राख्नु पर्दैन आफै सिन हेरेर चाहिँ यसले हुन्छ नि नाइट मोड पनि अन गर्दिन्छ हैन र मलाई चाहिँ हुन्छ नि मेन र टेलिफोटो दुईटैबाट चाहिँ इम्प्रेसिभ लाग्यो यसको नाइट मोडहरु र के छ भन्दाखेरि अब जुन लङ यसको सर्ट हुन्छ 3 देखि 4 सेकेन्ड हैन त्यसिन्जेल फोन स्टिल राख्न सके भन्छ एकदम राम्रो काम गर्छ एकदमै क्लीन इमेज निकाल्छ हल्का नोटिस गर्ने हो भने हल्का ग्रेन चाहिँ देखिन्छ हैन तर इट्स भेरी माइनर अब भिडियोस तिर जाने भने चाहिँ S22 प्लस को सबै क्यामेराले चाहिँ 60fps मा 4K सम्म खिच्न सक्छ हैन जुन चाहिँ राम्रो हो र 8K 24fps चाहिँ मेन क्यामेराले खिच्छ र यसपाली चाहिँ हुन्छ नि पहिला जस्तो टेलिफोटो लेन्सले चाहिँ खिच्दैन पहिला S21 प्लस मा चाहिँ के थियो भने त्यसमा चाहिँ 8K खिच्न मिल्थ्यो तर 64 मेगापिक्सल टेलिफोटो लेन्सले खिच्थ्यो जसले गर्दाखेरि क्रप हुन्थ्यो भिडियोहरू हैन तर S22 प्लस मा चाहिँ यसपाली 50 मेगापिक्सलको चाहिँ क्यामेराबाट खिच्छ जसले गर्दा चाहिँ मेन क्यामेराबाट नै हामीले चाहिँ 8K भिडियो पाउँछौ अब भिडियो क्वालिटी चाहिँ राम्रो छ एकदमै हल्का ओभर शार्प पनि देख्न सक्छ कुनै कुनै ठाउँमा तर जुन डिटेल्सहरू छ होइन एकदम राम्रो छ फुटेज पनि एकदमै स्मुथ हुन्छ प्यानदेखि लिएर हामी इभन स्ट्याबलाइजेसनकै कुरा गर्दाखेरि पनि नर्मली वाक गर्दाखेरि त्यस्तो केही पनि प्रब्लम हुँदैन इभन तपाईँ दौडिनु भयो भने फुटेज स्ट्याबलाइज नै हुन्छ र कलर पनि एकदमै राम्रो छ भिडियोजहरूमा अब S22 प्लसमा चाहिँ यसपालि हामीले 4500mAh को ब्याट्री पाउँछौँ होइन र अब मेरो जुन डेली लाइफको युज हुन्छ गेम्सहरू खासै नखेल्दाखेरि चाहिँ यसले 7 घन्टा जस्तो स्क्रिन अन टाइम दिन्छ मजाले तर गेमहरू खेल्ने हो भने चाहिँ अलिकति कम दिन्छ 5 घन्टा जस्तो चाहिँ स्क्रिन अन दिन्छ विच इज नाइस होइन त्यति नराम्रो होइन लाइक अड्याप्टिभ रिफ्रेस रेटमा यति दिनु भनेको राम्रै हो त्यसै गरी के छ भन्दाखेरि अब S22 प्लसले चाहिँ 45 वाटसम्मको फास्ट चार्जिङ सपोर्ट गर्छ भनेर भनेको छ होइन अब मसँग यो 45 वाटको फास्ट चार्जिङ छैन तर स्यामसङकै 25 वाटबाट चार्ज गर्ने हो भने चाहिँ 1 घन्टाभन्दा हल्का बेसी लाग्छ फुल चार्ज हुनु चाहिँ विच इज नाइस अब S22 प्लसमा पनि हामीले चाहिँ एन्ड्रोइड 12 नै पाउँछौँ 1UI 4.1 नै हो होइन र अब यसपालि अप्टिमाइजेसन चाहिँ एकदमै राम्रो छ र मैले इम्प्रेसन्स पनि भनिहालेँ होइन जस्तै अब नयाँ फिचर्सहरू भनेको चाहिँ जस्तै हामीले अब वालपेपर चेन्ज गर्यो भने चाहिँ त्यसकै कलर अनुसार चाहिँ जुन एक्सेन्ट कलर्सहरू छ त्यो पनि चेन्ज हुन्छ इभन आइकनकै कलर्सहरू पनि चेन्ज गर्न मिल्छ होइन र के छ भन्दाखेरि स्यामसङले चाहिँ 4 वर्षको चाहिँ एन्ड्रोइड अपग्रेड ओएस अपग्रेड नै दिने चाहिँ प्रमिस गरेको छ जुन चाहिँ अहिले एन्ड्रोइड मार्केटमा कसैले पनि दिँदैन सो द्याट इज रियली नाइस अब अर्को एउटा कुरा चाहिँ के नोटिस गरेँ भन्दाखेरि यसपालि चाहिँ अब राम्रै भाइब्रेसन मोड दिएको छ राम्रै फिडब्याक दिने होइन र एक्युरेसी पनि राम्रो छ तर पहिला चाहिँ जेड एक्सिस मोड युज गरेको थिएन यसपालि चाहिँ एक्स एक्सिस मोड युज गरिरहेको छ अब मैले खासै त्यस्तो एकदमै धेरै डिफ्रेन्स त नोटिस गरिनँ होइन तर टेबलमा हुँदाखेरि अथवा पकेटमा हुँदाखेरि चाहिँ फिडब्याक अलिकति हल्का त्यति स्ट्रङ चाहिँ लाग्दैन नत्र चाहिँ इट्स फाइन ओभरअल S22 प्लस चाहिँ एकदमै सलिड फ्ल्याक्सी फोन है अब तपाईँलाई S22 अल्ट्राको जतिको जुन क्यामेरा प्रोग्रेस छ होइन त्यो चाहिँदैन भने चाहिँ लाइक S22 प्लस चाहिँ नो ब्रेनर हो होइन त्यसै गरी अब आइफोन 13 प्राइसेसहरू हेर्ने हो भने चाहिँ लाइक प्राइसी नै छ होइन अब यसपालि चाहिँ के छ भन्दाखेरि स्न्यापड्रागन भेरिएन्ट पनि आएको छ सो पर्फर्मेन्स पनि स्टेबल छ त्यस्तो इस्युजहरू केही पनि छैन लाइक थ्रोटलिङ इस्युजहरू देखेँ पनि लाइक त्यस्तो हुन्छ नि जुन हामीले बेन्चमार्कमा थ्रोटलिङ इस्युजहरू हुन्छ नि त्यो रियल लाइफमा कहिले पनि त्यसरी सिपी युजै हुँदैन कि सो त्यसमा केही प्रब्लम छैन होइन सो तपाईँले चाहिँ हुन्छ नि बेस्ट डिस्प्ले वान अफ द बेस्ट डिस्प्ले राम्रो क्यामेरा र ओभरअल सबै लाइक सफ्टवेयर अप्टिमाइजेसनदेखि लिएर हरेक कुरा चाहिँ राम्रो भएको एउटा ठिक्कको फ्ल्यागसिप चाहिन्छ भने चाहिँ S22 प्लस चाहिँ डेफिनेटली नो ब्रेन्डर सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाइक गर्नुहोस् सेयर पनि गर्नुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन दिनुहोला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते